अन्तत निरीह देउबा भए मर्नु न बाँच्नु एमसिसी संशोधन बिना पारित गर्न नहुने अडान लिए यी नेताले। देउबाले प्रचण्ड र माधव कुमार नेपालसँग मागे एमसिसीमा संशोधन गर्नुपर्ने बुझाए। एमसिसी साँच्चै राष्ट्रघाती हो भने प्रचण्ड र देउबाले जनतासँग कान समातेर उठबस गर्नुपर्छ गुरु भट्टराई। एमसिसी संशोधन बिना पारित गर्न नहुने अडान लिएपछि एमसिसी पास गर्न निजी क्षेत्रको माग। झस्किएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल देउबालाई भेटेपछि ढुक्क। गठबन्धनमा खटपटको कारण एमसिसी एमसिसी पास गर्ने मिति प्रधानमन्त्री शेरबहादुर देउबाले अमेरिकालाई पठाइसक्नु भएको काङ्ग्रेसको ठुलै दावी। जेठ चार भित्रै स्थानीय तहको निर्वाचन हुनुपर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको जोरदार माग। पाँच दलीय गठबन्धन अझै बलियो भएर जान्छ। नेता माधव कुमार नेपाल जीवनभर गठबन्धनसँग मिलेर चुनाव लड्छु भनेर कागजपत्र भएको छैन। काङ्ग्रेस नेता मिनेन्द्र लिजाल प्रधानमन्त्री शेरबहादुर देउबाको भारत भ्रमणको तयारी। कोरोना सामान्य भए एक महिनापछि दिल्ली जाने निर्णय। अन्तत पूर्व प्रधानमन्त्री केपी शर्मा ओली समेत एमसिसी पास गर्ने पक्षमा भने सभामुखले एमसिसी रोक्न मिल्दैन। सरकारले अगाडि बढाए सांसदहरूले फैसला गर्छन्। एमसिसीले सत्ता गठबन्धनमा तरङ्ग फैदा। गठबन्धन जोगाउनै नेताहरूको दौडधुप। देउबाले प्रचण्ड र नेता माधव कुमार नेपालसँग मागे एमसिसीमा संशोधन गर्नुपर्ने बुँदा एमसिसी रोकेको भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र डाक्टर बाबुराम भट्टराईले पनि गरे सभामुख अग्निप्रसाद सापकोटाको तीव्र विरोध। गठबन्धन कायम राख्ने एमसिसी पास गर्ने उपाय खोज्ने तीन नेताहरू बीच भयो सहमति। देउबा सरकारबाट आउट हुन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता माधव कुमार नेपाललाई आफ्नै पार्टीबाटै दबाव। राष्ट्रिय सभा निर्वाचन लगत्तै आक्रमक भए देउबा। गठबन्धन जोगाउन प्रचण्ड नेपालको निकै ठुलो कसरत। एमसिसीको बारेमा रामचन्द्र पौडेल र नेता नारायण काजी श्रेष्ठबीच अलग्गै भेटवार्ता। एमसिसीको सन्नफातीले सत्तासीनलाई बरबराउने बनायो नेता गकुलप्रसाद बासकोटा। र अन्तत एमसिसी पास गराउने नेताहरूको निकै ठुलो हार। एमसिसी संशोधन बिना पारित गर्न नहुने अडान यी नेताहरूले लिएपछि एमसिसी पास गराउने नेताहरूको भयो ठुलै बिचल्ली। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै साइडमै रहेको बेलायकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन तपाईँहरूले हाम्रो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन तपाईँहरूले हाम्रो भिडियोलाई यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक दिन पनि नभुल्नुहोला। दर्शकबिन सबैभन्दा पहिला एउटा रिक्वेस्ट गर्न चाहे तपाईँहरूलाई। रिक्वेस्ट के छ भने दर्शकबिन हो, यति बेला एमसिसी पास गर्ने देशद्रोही नेताहरूको हार भएको छ। हो दर्शकबिन, लाखौँ नेपालीहरूले अर्थात् सबै लगभग नेपालीहरूले एमसिसीको विरोध गरिरहेको अवस्थामा नेताहरूले पास गराउनुपर्छ भनिरहे तापनि तर यति बेला एमसिसी पास गराउन नसक्ने स्थितिमा नेताहरू पुगेका छन्। हो दर्शकबिन, यति बेला राष्ट्रवादी नेताहरूले जित भएको छ, नेपालीहरूको जित भएको छ। अन्तत एमसिसी बिना संशोधन पारित नै नहुने अडान लिएपछि यति बेला हार भएको छ। हो दर्शकबिन, एमसिसी पास गर्ने नेताहरूको यति बेला ठुलै हार भएको हो। यही छ कि रिक्वेस्ट दर्शकबिन, तपाईँहरूले यो भिडियोलाई यसै खुसियालीमा एउटा लाइक एउटा सेयर र कमेन्ट बक्समा गई हरुवा नेताहरूलाई अवश्य पनि तपाईँहरूले प्रतिकार गरी नो एमसिसी भन्न नभुल्नुहोला। खास गरी डाक्टर बाबुराम भट्टराई, हालका प्रधानमन्त्री शेरबहादुर देउबा र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको यति बेला हार भएको छ। दर्शकबिन, संसदमा दर्ता भएको एमसिसी सम्झौता दुई तिहाई बहुमतले पारित गर्नुपर्ने माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी नेकपा यसको अडान रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउबा सांसदको साधारण बहुमतले पारित गर्नुपर्ने पक्षमा छन् तर जनताहरूको कुरा नै नसुन्ने पक्षमा प्रधानमन्त्री शेरबहादुर देउबा, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरू रहेको छन् तर उनीहरूको यति बेला हार भएको छ।
संसदमा आउनै नपर्ने एमसीसी सम्झौता आएकाले छलफल र आवश्यक संशोधन गरी दुई तिहाईले पारित गर्नुपर्ने उपयुक्त हुने माओवादी केन्द्र र नेकपा यसको धारणा रहेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निकट एक नेताको भनाइ अनुसार एमसीसी संसदमा लैजानुपर्ने विषय होइन, संसदमा लैजानुपर्ने विषय लगिएपछि दुई तिहाईले किन पारित नगर्ने भन्ने पार्टीको मुख्य प्रश्न रहेको र राष्ट्रघाती विरुद्ध कडा कदम चालिएको उनले बताएका छन्। एमसिसी जस्तो विषयमा राष्ट्रिय सहमति आवश्यक छ। एमसिसीलाई लिएर जनता विभाजित देखिएकाले यसमा संसदमा प्रमुख सबै दलको सहमति हुनुपर्ने ती नेताले बताएका छन्। यसबाट राष्ट्रिय सहमतिको सन्देश पनि प्रवाह गर्न सकिने ती नेताको भनाइरहेको छ। सरकारले एमसिसी सम्झौता दुवै सदनबाट पारित गर्ने गरी प्रस्ताव संसदमा लगेको छ। साधारण बहुमतले पारित गर्ने विषय प्रतिनिधि सभामा मात्र पेश गर्न सकिन्छ। संसदको दुवै सदनले पारित गर्नुपर्ने हो भने दुई तिहाई जुटाउँदा के फरक पर्छ भन्ने एक थरी नेताहरू लागिरहेका छन् र देशलाई बचाउन लागिरहेका हुन्। एमसिसी दुई तिहाईले पारित गर्ने हो भने एमाले सहमति बिना सम्भव छैन। संसद अवरुद्ध गरिरहेको एमाले एमसिसी पारित गर्न कसरी मतदानमा सहभागी हुन सक्छ भन्ने प्रश्न एकातिर छ भने अर्कोतिर एमसिसीमा मतदान नगर्ने रणनीतिक रूपमा नै उसले संसद अवरुद्ध गरेको पार्टी अध्यक्ष केपी शर्मा ओली निकट नेताहरूले बताएका छन्। एमाले बाहेक प्रतिनिधि सभामा काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा, एस लोकतन्त्र पार्टी, समाजवादी पार्टीको 165 र स्वतन्त्र दलका 3 गरी 168 मत छ। स्वतन्त्र हैसियतमा राप्रपा बाहेक राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टीले मतदानमा सहभागी नहुने सङ्केत समेत गरिरहेका छन्। दर्शकबिन देशका नेताहरूलाई के भन्न चाहनुहुन्छ? एमसिसीमा बिना संशोधन पास गर्नुपर्छ या संशोधन नगरी पास गर्नुपर्छ? यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच स्थानीय तहको निर्वाचन आयोग ढुक्क छ भने कार्यतालिका र कार्यक्रम बनाउन व्यस्त लागेको छ। यसैबीच यता काङ्ग्रेसका नेताले जीवनभर गठबन्धनसँग मिलेर चुनाव लड्छौँ भनेर कागजपत्र गरिएको छैन भन्दै मिलेन्द्र निजालले अभिव्यक्ति दिएका छन्। यता पाँच दलीय गठबन्धन अझै बलियो भएर जान्छ भन्दै नेता माधव कुमार नेपालले अभिव्यक्ति दिएका छन्। जेठ 4 भित्रै स्थानीय तहको निर्वाचन हुनुपर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको माग रहेको छ। गठबन्धनमा प्रस्ताव आएसँगै एमसिसीको सुरुवाती सम्झौता लागू मात्र गरौँ भन्दै गठबन्धनमा यति बेला प्रस्ताव आएको छ। एमसिसीमा सभामुखको सक्रियता रहेको छ। दर्शकबिन एमसिसीमा सभामुख अग्निप्रसाद सापकोटाले नेपालका नेताहरूलाई नहेरी चाहे छातीमै गोली ठोक्नु खानु किन नपरोस्, मैले एमसिसी पास हुन जनताहरूले नबोलेसम्म दिँदिन र राष्ट्रिय सहमति नभएसम्म नदिने उनले अडान लिएका छन्। उनको लागि सम्मान स्वरूप एउटा लाइक गर्न नभुल्नुहोला। एमसिसी पास गर्ने मिति प्रधानमन्त्रीले अमेरिका पठाइसक्नु भएको काङ्ग्रेसका नेताहरूले दावी गरेका छन्। झस्किएका प्रचण्ड र नेता माधव कुमार नेपाल देउबालाई भेटेपछि ढुक्क भएका छन्। गठबन्धन खटपटको कारण एमसिसी भएको छ। दर्शकबिन यता एमसिसी नेपाली जनताहरूले विरोध गरिरहेको अवस्थामा एमसिसी पास गर्न निजी क्षेत्रले माग गरेको छ। एमसिसी सम्झौता बिना पारित नहुने अडान फेरि कतिपय नेताहरूले लिइरहेका छन्। देउबाले प्रचण्ड र नेपालसँग मागेका छन् भने एमसिसीमा संशोधन गर्नुपर्ने बुदा यति बेला एमसिसी साँच्चै राष्ट्रघाती हो भने प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउबाले जनतासँग कान समातेर घुँडा टेकेर उठबस गर्नुपर्छ भन्दै गुरु भट्टराईले अभिव्यक्ति दिएका छन्। दर्शकबिन सबैभन्दा पहिला म के भन्न चाहे भने एमसिसीलाई रोक्ने बहादुर नेपाली अर्थात् सभामुख अग्निप्रसाद सापकोटाको लागि सम्मान स्वरूप यो भिडियोलाई तपाईँहरूले लाइक गरी सबै नेपाली सामु पुर्याउन नभुल्नुहोला। दर्शकबिन नेपालमा जसले राम्रो काम गर्छ त्यो मरेर जान्छ अर्थात् त्यसलाई दबावमा पारिन्छ। हो दर्शकबिन, मदन भण्डारी, राजा वीरेन्द्र लगायतका नेपालका राम्रा हस्तीहरूलाई नेपालमा टिक्नै नदिएको हामीहरूसँग इतिहास साक्षी छ। दर्शकबिन यसैबीच यति बेला सभामुख अग्निप्रसाद सापकोटालाई समेत नेपालका भ्रष्ट दल र दलालहरूले एक्ल्याएका छन्। हो दर्शकबिन, नेता अर्थात् सभामुख अग्निप्रसाद सापकोटालाई तपाईँहरूले सलाम स्वरूप र सम्मान स्वरूप यो भिडियोलाई लाइक गर्दै एक लाइक गर्दै कमेन्ट बक्समा कमेन्ट गरी दर्शकबिन उनलाई उच्च मनोबलसम्म पुर्याउन पनि तपाईँहरूले नभुल्नुहोला। किनभने दर्शकबिन सबै दलालहरू एकापट्टि भएको अवस्थामा एमसिसी पास गर्नुपर्छ भनेर
दर्शकबिन तर अग्निप्रसाद सापकोटा भने सभामुख अग्निप्रसाद सापकोटाले भने छातीमा गोली खानु परे पनि मैले एमसीसी संसदमा राष्ट्रिय सहमति र जनताहरूले नमानेसम्म गर्दै गर्दिन भनेर अर्डन लिएपछि दलालहरू एकातर्फ उभिएका छन्। हो दर्शकबिन, तपाईँहरूले यदि अवश्य पनि सभामुख अग्निप्रसाद सापकोटालाई सम्मान गर्नुहुन्छ र उहाँलाई तपाईँहरूले साथ दिन चाहनुहुन्छ भने जुन जुन ठाउँबाट हुनुहुन्छ तपाईँहरूले आवाज उठाएर उहाँको दर्शकबिन सम्मान स्वरूप साथ दिन र हौसला बुलन्द गर्न नभुल्नुहोला। अझ दर्शकबिन डाक्टर बाबुराम भट्टराईले समेत सभामुख अग्निप्रसाद सापकोटालाई गाली गरेका छन्। एमसिसी रोके भन्दै चिच्याएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली त्यसरी नै चिच्याएका छन्। हालका प्रधानमन्त्री शेरबहादुर देउवा झन चिच्याइरहेका छन्। सबैले एक्लै आएका छन्।